दर्शक वृन्द नमस्कार, म जानु कार्याल आइकोनिक एड मिडियाद्वारा उत्पादित कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले शिक्षासँग सम्बन्धित विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। दिस प्रोग्राम इज सपोर्टेड बाई नामी कलेज जोरपाटी, एकाडेमी अफ कमर्स रामसाहपत पुतली सडक, Lumbini Academic College, Chabahil Chuchipati, Xavier Academy, the institution that cares, Lazimpat, CZ Institute of Management, a CZ Holdings initiative, Ming Bhavan, Trizoti Higher Secondary School, Faika Kapan, Samridhi School, Balazu Binayak Basti, Arunima Educational Foundation, Bowdoin Kathmandu, Sanskar English School, Samakushi Kathmandu, Bagmati College, Sugedhara New Colony. दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त कान्तिपुर कलेज अफ म्यानेजमेन्ट एन्ड इन्फर्मेसन टेक्नोलोजी केसिएमआइटीमा स्नातक तहमा समय सापेक्ष विषयहरूको अध्ययन अध्यापन गराइन्छ। ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी बिआइएम, ब्याचलर इन कम्प्युटर एप्लिकेसन बिसिए र ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन बिबिएको गुणस्तरीय पढाइ हुने कलेजको रूपमा केसिएमआइटीले आफूलाई स्थापित गरेको छ। एक रिपोर्ट। बिआइएम बिबिए तथा बिसिए पढ्न चाहनेका लागि केसिएमआइटी पहिलो रोजाइको कलेज हो। दक्ष अध्यापक सहित गतिलो भौतिक पूर्वाधारको व्यवस्था रहेको यस कलेज राजधानीको मुटु बानेश्वरमा अवस्थित छ। बिआइएममा म्यानेजमेन्ट सँगसँगै इन्फर्मेसन टेक्नोलोजी आइटीको पनि अध्ययन हुने भएकाले सुविधा सम्पन्न ल्याबहरूसहित गतिलो भौतिक पूर्वाधार पनि आवश्यक हुन्छ। केसिएमआइटीमा यी सबै कुराको राम्रो व्यवस्था रहेको बताउनुहुन्छ फ्याकल्टी मेम्बर विनय श्रेष्ठ। अब आइटी कोर्समा बिआइएम र बिसिए पढ्नुको लागि तपाईँहरू यहाँ आउनुहुन्छ भने इन्फ्रास्ट्रक्चर वाइज यो कलेज एकदमै फिट छ। यु विल फिल भेरी मच कम्फर्टेबल टु स्टडी एन्ड टु इन्गेज इन द ल्याब वर्क्स। त्यसै गरी बिबिएमा र अरू बिआइएम बिसिएमा हुने म्यानेजमेन्ट सब्जेक्ट्सहरूलाई पनि क्यारी आउट गर्नलाई पनि तपाईँहरूलाई एटलिस्ट के भन्छु भने बिकज अफ द इनर्जी अफ द फ्याकल्टिज त्यस्तो बोरवाला फिलिङ चाहिँ आउँदैन। त्यो कन्भेन्सनल बुक एन्ड इक्जाम भन्दा बाहेकको एउटा एप्रोचमा पनि फ्याकल्टीहरूले एक्टिभिटीहरू आफै डिजाइन गरेर पनि ल्याउनुहुन्छ। हाम्रो बोर्डले पनि हाम्रो म्यानेजमेन्टले पनि हामीलाई त्यसको लागि इन्करेज पनि गर्नुहुन्छ। वी किप अन डुइङ द्याट। सो त्यसो गर्दाखेरि पनि यु विल ह्याभ अ गुड एक्सपिरियन्स रादर देन अ स्ट्रेसफुल एक्सपिरियन्स भन्छु म चाहिँ। कलेजमा अध्ययनरत विद्यार्थीहरू सैद्धान्तिक ज्ञान सँगसँगै आफूहरूले पर्याप्त मात्रामा व्यावहारिक ज्ञान हासिल गरेको अनुभव सुनाउँछन्। बिआइएम इज एन इन्टिग्रेटेड कोर्स अफ बोथ आइटी एन्ड म्यानेजमेन्ट। इन बिआइएम यु क्यान गेन बोथ नलेज इन म्यानेजमेन्ट एज वेल एज यु क्यान ह्याभ प्लेन्टी अफ IT skills. So if you are the one who is willing to be an IT professional or a successful entrepreneur, then come study BIM. BIM is one of the most industrially demanding course in Nepal. Since students are able to use their both skills, that is technical skills and IT skills, they can do really well if they are enrolled in this study. So if you are willing to run your own business, then come study BIM. BIM
BIM provides the professional skills to a student combining the managing and the information technology. At here at the KCMIT, you can get the quality of education as the teachers are very friendly and well educated. We can share the problems with the teacher and get the good solution about our problems. So welcome here at the KCMIT. College ko lab tatha bhautik purvadhar gunastira raheko uniharuko anubhav cha. If you are wondering a BBA college after your plus two examination, then I would like to refer you to KCMIT college as it has been an excellent center from its inception. BBA is a management course fully based on practical knowledge. Why BBA at KCMIT? Because the students are allowed to prefer with the friendly environment and a cooperative teachers. Students are helped to build their critical thinking and analyzing power based on the business sectors. It helps to build your career development and help to compete with the business environment. KCMIT मा BIM, BBA तथा BCA को पढाई पूरा गरेका अधिकांश विद्यार्थीहरूले उत्कृष्ट नतिजा सँगसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई स्थापित गराइसकेका छन्। गुणस्तरीय शिक्षाका लागि ख्याति कमाएको बागमती कलेजले विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि समय समयमा विविध रचनात्मक गतिविधि सञ्चालन गर्दै आएको छ। यसै क्रममा कलेजले यसै साता राजधानीमा एक कार्यक्रम गरी मिस्टर एन्ड मिस बागमती घोषणा गरेको छ। एक रिपोर्ट। राजधानीको केन्द्र सुकेधारामा रहेको सुविधा सम्पन्न बागमती कलेजले आयोजना गरेको मिस्टर एन्ड मिस बागमती प्रतिस्पर्धामा कक्षा 11 र 12 का विद्यार्थीहरूको सहभागिता रहेको थियो। कलेजले आफ्नो अतिरिक्त क्रियाकलाप अन्तर्गत आयोजना गरेको कार्यक्रमको उद्घाटन कलेजका संस्थापक अध्यक्ष डाक्टर सुरेन्द्र सिटोलाले गर्नुभएको थियो। निकै आकर्षक उक्त प्रतिस्पर्धामा सिन्धी भण्डारी मिस बागमती घोषित हुँदा मिस्टर बागमतीको उपाधि प्रभव खड्काले जिते। ट्यालेन्ट राउन्ड, ड्रेस राउन्ड र क्वेसन एन्सर राउन्ड मार्फत विजयहरूको नाम घोषणा गरिएको थियो। दिलीप खत्री, विशाल पराजुली र दिपेन्द्र प्रसाईले जजको भूमिका निर्वाह गर्नुभएको थियो। प्रतिस्पर्धामा 13 छात्रा र 7 छात्र गरी 20 जनाको सहभागिता रहेको थियो। कलेजको आफ्नै सुविधा सम्पन्न बागमती मेगा हलमा भएको कार्यक्रममा पुरस्कृत विद्यार्थीहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्दै कलेजका प्राचार्य नारायण सिटौलाले यस्ता कार्यक्रमले विद्यार्थीको आत्मविश्वास अभिवृद्धि गर्दै समाजमा स्थापित हुन सहयोगी बन्ने धारणा व्यक्त गर्नुभयो। The main objective of this program is to flourish the talent of every individual. So, in order to enhance the talent, to flourish their abilities, we must provide the opportunities. This part of the program is supported by Elixir Academy, Kariboats Kumarigal. Novel Academy, New Banesur.
Pioneer Public School, Tapan Akasedhara Neil Handball Ground, St. Lawrence College, Chabahil, Chelsea International Academy, Uttarkhil Gokarneswar Municipality, next to Nepal Medical College, Golden Gate International College, Bhattisputali, Samridhi College, Lokanthali Bhaktapur, EMS Academy, Laganghel Lalitpur. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance. हिन्दू नेपालीहरूको घर आँगनमा अब चाँडै ठुला ठुला चाडपर्व भित्रदैछन्। यस्ता महत्त्वपूर्ण चाडपर्वले संस्कृतिको जगेर्नासहित आपसी सद्भाव पनि बढाउँछ। आइआइएमएस कलेजले महान चाड दसैँ नजिकै गर्दा दसैँ कार्निभल तथा नेपाल फुड फेस्टिभल आयोजना गर्यो। एक रिपोर्ट। आइआइएमएस कलेजले राजधानीको मुटु भ्रिकुटी मण्डपमा आयोजना गरेको दसैँ कार्निभल तथा नेपाल फुड फेस्टिभलमा सहभागीहरूले भरपूर मनोरञ्जन लिएका थिए। हाम्रो मौलिक संस्कृतिको प्रवर्धन गर्नका लागि यस्तो कार्यक्रम निकै उपयोगी हुने कलेजका सिइओ सविन्द्र महर्जन बताउनुहुन्छ। नेपालीहरू माझ लोकप्रिय विविध खानाहरूको स्टलले पनि धेरैको ध्यान खिचेको थियो। सरकारले अघि सारेको भ्रमण वर्ष सन् 2020 सफल बनाउन यस्तो कार्यक्रम उपयोगी हुने कलेजका चेयरम्यान प्रणय सिंहको भनाइ छ। सो अवसरमा आकर्षक वेशभूषामा कल्चरल र्याम्प सो प्रस्तुत गरियो। नवदुर्गा नृत्य लाखे नृत्यलाई पनि धेरैले रुचाएको पाइयो। मंगला
सोही अवसरमा कलेजका चेयरम्यान प्रणय सिंह र सिइओ सविन्द्र महर्जनले बिबिए सिक्स सेमेस्टरले प्रकाशन गरेको कर्पोरेट म्यागजिन थिङ्कर्स एन्ड ब्लिङ्कर्सको विमोचन गर्नुभयो। A big, big round of applause to all these hard-working students. Today, they are going to have your magazine launched. So, students, can you please, magazine, tapaiko hard work, effort, daru. कुटुम्ब मुक्ति अनि रिभाइभल लगायतका ख्यातिप्राप्त ब्यान्डको प्रस्तुतिले कार्यक्रमलाई अझ आकर्षक बनाएको थियो। Program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, Nibaneswar, Novel College, Sinamangal, Liberty College, Individual Progress, Namnagar, Rajdhani Model College, Old Baneswar, Citizen College, Sadobato, Riz College of Engineering and Management, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Malpi International College, Balwatar, Apex College, Baneswar. Excel Business College, a CZ Holdings Initiative, New Baneswar. दर्शक वृन्द, हाम्रो मौलिक संस्कृति नै हाम्रो पहिचान हो। उच्च कोटिको संस्कृतिका कारण हामी नेपालीको विश्वभर अलग पहिचान छ। विभिन्न धर्म चाड पर्व मनाए पनि हामी माझ धार्मिक सहिष्णुता छ, जसले हामीलाई संसारभरि गर्व गर्न लायक बनाएको छ। प्राचीन कालदेखि नेपालमा बस्दै आएका विभिन्न धर्मावलम्बीहरूले मनाउँदै आएका चाडपर्वलाई प्रतिबिम्बित गर्ने गरी राजधानीको कपनस्थित त्रिज्योति स्कुलले गरेको कार्यक्रम वास्तवमै तारिफ योग्य रह्यो। एक रिपोर्ट। राजधानीको बुढा नीलकण्ठ नगरपालिका कपनमा रहेको त्रिज्योति स्कुलले आयोजना गरेको ग्रान्ड फेस्टिभल एक्सपोले धेरैको ध्यान खिचेको थियो। नेपालमा मनाइने विभिन्न चाडपर्वहरूलाई प्रतिनिधित्व गर्ने गरी विद्यार्थीहरूले निर्वाह गरेको भूमिका वास्तवमै प्रशंसनीय थियो। आकर्षक वेशभूषामा विद्यार्थीहरूले दसैँ, तिहार, छठ, लोसार, ईद, क्रिसमस लगायतका पर्वमा देखिने रौनक प्रस्तुत गरेका थिए। फेस पेन्टिङ सहित लाके नाच, अन्य सांस्कृतिक नाचगान, परम्परागत भाँडाकुँडाको प्रस्तुति पनि वास्तवमै उत्कृष्ट देखिएको थियो। बुढा नीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेलले उद्घाटन गर्नुभएको कार्यक्रममा अन्य जनप्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै स्कुलका भाइस प्रिन्सिपल गणेश कुमार मिश्रले हाम्रा प्राचीन संस्कृति नै हाम्रो सभ्यताको चिनारी भएकाले तिनको जगेर्ना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा स्कुलका अध्यक्ष केशव प्रसाद दङ्गाल, वरिष्ठ गायिका ज्ञानु राणा लगायतको उपस्थिति रहेको थियो।
समृद्धि स्कूलले समृद्धि ट्यालेन्ट सो 2076 आयोजना गरेको छ। विद्यार्थीहरूमा रहेको विशेष प्रतिभा समुदायमा उजागर गरी उनीहरूको चौतर्फी व्यक्तित्व विकासमा सहयोग पुर्याउन यसरी ट्यालेन्ट सो आयोजना गरिएको प्रिन्सिपल नरेश प्रसाद श्रेष्ठ बताउनुहुन्छ। कार्यक्रममा विद्यार्थीहरूले आकर्षक गीत नृत्य सहित अन्य विविध प्रदर्शनी देखाएका थिए। शर्मा फुटसल प्रतियोगिता अन्तर्गत डिएबी कप नाइटिङ्गल कपको उपाधि जित्न सफल खेलाडीहरूलाई सम्मान गरिएको थियो। राजधानीको वनस्थलीमा रहेको समृद्धि स्कुलले सैद्धान्तिक ज्ञान सँगसँगै व्यावहारिक शिक्षा र अतिरिक्त क्रियाकलापलाई उच्च प्राथमिकता दिँदै आएको छ। राजधानीको बुढा नीलकण्ठ नगरपालिका कपनमा रहेको फान इयर पब्लिक स्कुलमा बाल दिवसको उपलक्ष्यमा विशेष कार्यक्रम आयोजना गरिएको छ। प्रिन्सिपल राजन श्रेष्ठले केक काटेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा नर्सरीदेखि कक्षा 10 विद्यार्थीहरूले गीत नृत्य नाटक लगायतमा आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। बाल दिवसको महत्त्वबारे प्रकाश पार्दै पानियर पब्लिक स्कुलका विद्यार्थीहरू Children are small but they have the capacity to hold the nation. They are the glitter of the society and the music in which the whole nation holds on. Children Day is celebrated to cherish the innocence of the children and to make them feel special about their role in the society. Children Day also remind us about the rights which they are getting or not. आजका बालबालिकाहरू भनेका नै भोलिका भविष्यका कर्णधार हुन्। त्यसैले बालबालिकाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। बालबालिकाहरूको हक र अधिकारको हनन हुन दिनु हुँदैन। पानियर पब्लिक स्कुलले पर्व विशेषमा विद्यार्थीहरूमा निहित प्रतिभा उजागर गर्नका लागि विविध कार्यक्रम सञ्चालन गर्दै आएको प्रिन्सिपल राजन श्रेष्ठले जानकारी दिनुभयो। विशेष गरी बालबालिकालाई चाहिँ आज बाल दिवसको दिनमा मात्र नभइकन एभ्रिडे प्रायोरिटी दिएर केयर गरेर र भोलिको लागि चाहिँ देश विकासमा र परिवार समुदायको चाहिँ शिर उँचो गर्नको लागि अहिलेदेखि नै जिम्मेवार बनाउनुपर्छ र त्यो कुराको उनीहरूलाई चाहिँ बोध गराउनुपर्छ। समृद्ध नेपाल बनाउनको लागि चाहिँ बाल अधिकारको सुनिश्चित गऱ्यो भने मात्रै त्यो सम्भव छ भन्ने कुरालाई चाहिँ हृदयङ्गम गरी हामीले चाहिँ आज यो पाइनियर पब्लिक स्कुलमा यो बाल दिवस विशेष कार्यक्रम चाहिँ हामीले आज अर्गनाइज गरिरहेको छौँ। राजधानीको जोरपाटी नारायणटारमा रहेको नामी कलेजमा अन्डर ग्रेजुएट इन्डक्सन प्रोग्राम आयोजना गरिएको छ। कलेजमा भर्ना भएका नयाँ विद्यार्थीहरूलाई कलेजको विविध पक्षबारे जानकारी गराउन इन्डक्सन प्रोग्राम आयोजना गरिएको प्रिन्सिपल डाक्टर विदिशा चक्रवर्तीले बताउनुभयो। सिन्स वी आर ह्याभिङ इट फर द अन्डर ग्रेजुएट प्रोग्राम विल बी गिभिङ देम इन्ट्रोडक्सन अफ द बिबिए बिएससी कम्प्युटिङ एन्ड अल्सो बिएससी इन्भाइरोमेन्टल साइन्स। बेसिकली इन द इन्ट्रोडक्सन सेक्सन वी ह्याभ टॉक्ड अबाउट द पोलिसिस अफ युनिभर्सिटी अफ नर्थहाम्प्टन। We have given them about the overview of the courses, about the extracurricular activities which we organize for the students, as well as the programs and events which we keep on conducting for enhancing the teaching learning process of the students. College ma bharna bhayeka naya vidyarthiharule curriculum sahit college ka faculty staff ra samagra learning environment bujhna induction program upayogi bhayeko bataye. University of Northampton sanga ko sajedhari ma sancharit nami college ma MBA BBA बिएससी इन्भाइरोमेन्टल साइन्स अन्डर ग्रेजुएट ब्रिटिस कम्प्युटिङ डिग्री सहित ए लेभलको अध्ययन अध्यापन हुन्छ।
ग्लोबल कलेज अफ म्यानेजमेन्टमा आयोजना गरिएको केस स्टडी प्रोग्राममा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रह्यो। उक्त इभेन्टको थिम डेल्भ, डिसन र डिस्कभर राखिएको थियो। रिसर्च क्लबले आयोजना गरेको कार्यक्रममा बिबिएस तथा एमबिएस तहमा अध्ययनरत 15 विद्यार्थीको सहभागिता रहेको थियो। 3 चलेको इभेन्ट अन्तर्गत विद्यार्थीहरूलाई पहिलो दिन प्रोब, दोस्रो दिन स्पर र तेस्रो दिन डिसाइपरमा संलग्न गराइएको थियो। पहिलो दिन विद्यार्थीहरूले निश्चित विषयमा जाँचबुझ तथा अध्ययन गर्दै भोलिपल्ट त्यसमा आफ्नो विश्लेषण सुनाएका थिए। त्यस्तै अन्तिम दिन उक्त विषयको वास्तविक अर्थमा छलफल गरिएको थियो। यस इभेन्ट्समा एमबिएस सेकेन्ड सेमेस्टरका ममता बराल, किरण गिरी र समीक्षा मैनाली पहिलो भए। बिबिएस थर्ड इयरका सारिका काफ्ले, सृष्टि गेन र प्रज्ञा वर्माको टोली रनर अप घोषित भयो। समस्याको पहिचान गरी त्यसलाई विश्लेषण गर्दै उचित निर्णय लिन सक्ने क्षमता अभिवृद्धिका लागि यस किसिमको इभेन्ट आयोजना गरिएको हो। इभेन्ट्समा ग्लोबल कलेज इन्टरनेसनलका एमबिए प्रोग्राम डिरेक्टर डाक्टर सुभाष श्रेष्ठ र ग्लोबल कलेज अफ म्यानेजमेन्टका बिबिएस एमबिएस प्रोग्राम कोअर्डिनेटर विराज घिमिरेले जजको भूमिका निर्वाह गर्नुभएको थियो। बिबिएस तथा एमबिएस तहमा अध्ययनरत विद्यार्थीहरूले अर्थतन्त्रसँगै चुनौती सामना गर्न व्यवस्थापकको भूमिका निर्वाह गर्नुपर्ने भएकाले आफूहरूलाई पहिलो संस्करणको यो कार्यक्रम निकै उपलब्धिमूलक भएको इभेन्ट्समा संलग्नहरूले बताए। यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने स्क्रिनमा देखिएको ठेगानामा हामीलाई सम्पर्क गर्नुहोला। आजको लागि स्टडी लिङ्कको निर्धारित समय सकियो। अर्को साता पुनः विविध शैक्षिक गतिविधिहरू लिएर आउने रहेछौँ। तबसम्मका लागि कार्यक्रम निर्माणमा संलग्न सबै साथीहरूसँगै म पनि बिदा चाहन्छु। नमस्ते।